आदरणीय दर्शक महानुभाव हार्दिक स्वागत छ कार्यक्रम बुद्धराजको यो श्रृंखलामा सँगै छु म खेमराज रेग्मी। यो कार्यक्रममा विभिन्न व्यक्तित्वसँग हामी कुराकानी गर्छौं। आज खास गरी बेला बेलामा आउने प्राकृतिक विपत्ति यसले हुने जनधनको क्षति र योबाट जोगिन हामीले खेल्नुपर्ने भूमिका, अर्कोतर्फ अहिले अत्याधिक सडक दुर्घटना हुने गरेको छ, यो सडक दुर्घटना रोक्नका निम्ति के गर्न सकिन्छ र नागरिकको भूमिका के र सरकारले खेल्नुपर्ने दायित्व के, यी विविध सन्दर्भसँग जोडिएर आज हामी कुराकानी गर्दैछौँ। आज हामी विशेष गरी यो क्षेत्रमा लामो समयदेखि कार्य सम्पादन गर्न गर्दै आउनुभएका प्राकृतिक विपद व्यवस्थापन विज्ञ डिएल शर्मासँग हामी कुराकानी गर्दैछौँ। आउनुहोस् यो कार्यक्रममा, उहाँलाई स्वागत गर्न चाहन्छु। हार्दिक स्वागत छ। हस् धन्यवाद। आरामै छु। तपाईँ खास गरी यो प्राकृतिक विपत्ति जुन आउने गर्छ विपद व्यवस्थापन क्षेत्रमा तपाईँले काम गर्नुहुन्थ्यो र अहिले पनि त्यसलाई बढी बढो बढो चासो दिएर यहाँले अगाडि बढाइरहेको हामीले पाउँछौँ। खास गरी यो विपद भन्ने शब्द र यसलाई व्यवस्थापन भन्ने जुन कुरा उठ्छ नि, यो कसरी बुझ्ने हामी सबै सर्वसाधारणले? सर्वप्रथम त यहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। म आफ्नो व्यक्तिगत रूपमा हेर्दाखेरि म लामो समयसम्म खाडी क्षेत्रमा विपद व्यवस्थापन तथा स्वास्थ्य सुरक्षा विज्ञको रूपमा काम गरेँ र म चार वर्ष करिब पाँच वर्ष भयो म फर्केर आएको। त्यहाँदेखि म लगातार यस सम्बन्धमा लागिराखेको छु। अब नेपालको परिप्रेक्ष्यमा अलिकति के भने नि यहाँ भिन्न परिस्थिति रहेछ, यहाँको परिस्थिति र हामीहरूले गर्न चाहँदा चाहँदै पनि गर्न नसकेको अवस्थाहरू छन्। तपाईँको प्रश्नलाई हेर्दाखेरि विपद भनेको के भन्दाखेरि यो अचानक आइपर्ने परिस्थिति हो। विपदमा हामीले एउटा आगोलाई लिन सक्छौँ, एउटा तपाईँको भूकम्पलाई लिन सक्छौँ, एउटा बाढी पहिरो, जस्तै महामारी हामीसँग भर्खरै हामी गुज्रेका छौँ ठुलो महामारीबाट, कोरोनाबाट, त्यस्तै अरू महामारीहरू पनि हुनसक्छन्। ठुलो सडक दुर्घटनालाई पनि हामीले लिन सक्छौँ। अर्को तपाईँको जस्तै तपाईँको बेला बेलामा हुने तपाईँको यो आन्दोलनमा हुने झडपहरू लाई पनि हामीले विपदको रूपमा लिन सक्छौँ। त्यसले विभिन्न दुर्घटनाहरू नोक्सानीहरू निम्त्याउँछ। अब नेपालकै कन्टेक्स्टमा हेर्दाखेरि हामीले ठाउँ विशेष अनुसारका यहाँ तपाईँको विपदहरू आइपर्ने गर्छन्। आगो तपाईँको विशेष त तपाईँको वाइल्ड फायर अथवा जङ्गली आगोबाट पनि घरमा जाने अथवा घरहरूमा आगो लाग्ने व्यापक हाम्रो छ, देखिरहेका छौँ, हामीले भोगिरहेका छौँ। अब भर्खरै हामी केही महिना पहिले अब भूकम्पले पश्चिमको जिल्लाहरूमा त्राही त्राही मचाएको, धेरै जनधनको नोक्सान भएको हामीले देखिरहेका छौँ, होइन? अब यो ठाउँ विशेषले आइपर्ने, जस्तै हिमाली क्षेत्रमा यी सबै चिजहरू नहुनसक्छ, त्यहाँ तपाईँको हिम पहिरो आउनसक्छ, हाम्रा पर्यटकहरू धेरै पुरिएको अवस्थाहरू पनि छन्, होइन? अब फेरि समयअनुसार तपाईँ अब जस्तै गर्मी लाग्यो, अब हामीसँग बढी सम्भावना भनेको आगोको। आगो एउटा व्यापक रूपमा घरको व्यक्तिको सम्पत्ति नोक्सान गर्ने, जङ्गलमा आगो लाग्ने, लगाइने, यो परिवृत्तिले गर्दाखेरि तपाईँको धेरै जनधनको नोक्सान भइरहेछ। हामीले जङ्गलको आगोले हामीलाई प्राकृतिक रूपमा जुन यो क्लाइमेट चेन्जेसमा धेरै असर गरेको छ, त्यसै तपाईँको रुख बिरुवाहरू मर्ने, त्यहाँको जङ्गल जनावरहरू, त्यो घोसरी हिँड्ने जनावरहरू मर्ने, त्यसले तपाईँलाई ब्यालेन्स जो क्लाइमेट चेन्जेसमै असर गर्ने प्रवृत्तिसम्मको अवस्था देखिएको छ। अब आगोको हाम्रो के हुन्छ भने आगोको बारेमा मैले कुरो गर्दाखेरि आगोको एउटा डिफिनेसन गर्दाखेरि एउटा केमिकल रिएक्सन भन्छ यसलाई। के केमिकल हो भन्दाखेरि तपाईँको फ्युल, अक्सिजन र हिट, यी तिनवटा चिज मिलेर मात्रै आगो लाग्छ। यो अब यसलाई हामीले नियन्त्रण गर्नको लागि यी तिनमध्ये एउटा चिजलाई हामीले हटाइदियो भने
त्यहाँ आगो रहँदैन। जस्तै तपाईँको फ्युल भनेको जल्ने चिजहरु भयो, हिट भनेको त्यसलाई जलाइने चिज भयो, र अक्सिजन जुन खुल्ला रूपमा, यी तीन चिजमा हामीले यी तीन चिजलाई अलग अलग राख्न सक्यो भने आगो त्यहाँ लाग्दैन। अब मैले भन्न खोजेको कारण के हो भने, जस्तै हामीले घरमा कसरी आगो लाग्छ त, जङ्गलमा कसरी आगो लाग्छ त भन्दाखेरि, तपाईँको घरमा हामीले बत्तीहरू बाल्छौँ, लाइट बाल्छौँ, अथवा अहिले तपाईँको व्यापक तपाईँको फ्याक्ट्रीहरूमा ठुल्ठुलो धन के अरे आगो लाग्नुको कारण एउटा इलेक्ट्रिकल सर्ट सर्किटको कारण पनि हो होइन। अब आगो लाग्नुमा अर्को तपाईँको कारण खुल्ला रूपमा आगो बालेर छोडिदिनु एउटा कारण हो, बालबच्चाहरूलाई तपाईँको आगो जलाउने चिजहरू दिनु, घरमा ग्यासहरू बालेर छोडिदिनु, अथवा तपाईँको अहिले त के यो मिडियाले पनि धेरैलाई मान्छेलाई एकत्रित भुलाइदिएको हुन्छ, ग्यास बालेर छोडिदियो त्यहाँबाट आगो सल्केको पनि अवस्थाहरू धेरै छन् होइन। यस्ता यस्ता चिजहरूले गर्दाखेरि आगो लाग्छ। अब यसलाई कसरी नियन्त्रण गर्ने त भन्दाखेरि, तपाईँको हामीले म यो तिन अघि जुन डिफिनेसन तपाईँहरूलाई भने, मैले तिन चिजमा एउटा घरमा सरसफाइ आगो कुनै हामीले अब प्रायःसो गाउँ क्षेत्रमा खरियान हुन्छ, अब हिउँदे खेतीहरू आउँछ, ती खेतीहरू अलि घरबाट टाढा खरियान बनाउने, घरमा आफ्नो जुन बिजुलीको तारहरू सुरक्षितमा जडान छ कि छैन बेला बेला चेक गर्ने, अब फ्याक्ट्रीहरूमा त्यो अवस्थालाई चेक गर्ने, अनि तपाईँको बालबच्चाहरूलाई अथवा घरको नजिकै आगो लाग्न आगो जलाउने जलाउन नदिने, बालबच्चाहरू लाइटहरू नदिने आदि कारणले तपाईँ हामीले यसलाई नियन्त्रण गर्न सकिन्छ। आगोको सम्बन्धमा यसलाई तपाईँ हामी बेला बेला हामीले निगरानी गर्नु, गाविसहरू वडाहरूले अथवा कुनै निकायले एउटा तालिमको फायर फाइटिङ सम्बन्धी तालिमको व्यवस्था पनि आवश्यक छ होइन। यसरी हामीले आगोलाई नियन्त्रण गर्न सकिन्छ। भूकम्पको सवालमा अहिले आगैकै सवालमा पनि अहिले धेरै सरकारले पनि केही पहाडी क्षेत्रमा टिनको प्रावधान टिनको छानाको प्रावधान ल्याइसकेको छ, फुस्का घरहरू हटाउने चलन गरिराखेको छ, यो पनि एउटा सराहनीय कार्य नै मान्नुपर्छ। भूकम्पको सवालमा हाम्रो मैले देखेको इतिहास हेर्दाखेरि हाम्रो नेपालमा 1200 विक्रम सम्बतदेखिको रेकर्डहरू भेटिँदो रहेछ, र बढी तपाईँको पहाडी क्षेत्रमा त्यसले धेरै नोक्सानी गरेको देखिन्छ। यो पहाडी हिमाली जुन मध्य भागको क्षेत्र हो जो बढी त्यो भूकम्पले असर गरेको देखिएको छ अहिलेसम्मको इतिहास हेर्दाखेरि, तराईमा भन्दा बढी पहाडी क्षेत्रमा। अब एउटा त्यहाँनिर सरकारको कमजोरी कहाँनिर देखियो भने, 1200 अहिलेसम्म भूकम्प गइराखेको छ, कुन क्षेत्रमा बढी भूकम्पले असर गरेको छ त्यसो अध्ययन गरेर त्यो क्षेत्रमा कस्तो किसिमको घरहरू निर्माण गर्न एलाउ गर्ने त्यस सम्बन्धमा सरकारले अहिलेसम्म कुनै किसिमको अहिले पनि गरेको छैन। जापानमा हेरौँ, त्यहाँ बढी भूकम्प जान्छ, त्यहाँ पुरै प्लास्टिकको घरहरू काठको घरहरू उसले रेकमेन्ड गरेको छ। युरोपियन कन्ट्रीहरूमा जहाँ भूकम्पहरू अथवा तपाईँको अन्य देशहरूमा जहाँ भूकम्प जान्छ त्यहाँ लाइट वेट किसिमको बिल्डिङ। तपाईँले यो तर्क गरिरहँदाखेरि मैले यहाँनिर के कुरा सोध्न खोजेको भने, तपाईँ जहाँ बसेर काम गर्नुभयो, जहाँ बसेर तपाईँले दक्षता हासिल गर्नुभयो, त्यो मुलुकले गर्ने कार्यशैली नेपालमा गरिने कार्यशैलीमा अन्तर के भयो, के पाउनुभयो तपाईँले? यस सम्बन्धमा अब हामी जुन देशमा बसियो त्यो देश अहिले विश्वकै एकदम धनी देश र सुरक्षित देशमा गनिन्छ, र त्यो देशले मलाई लाग्छ 20 वर्षमा यस्तो फड्को माऱ्यो, त्यो प्रविधिलाई प्रयोग गरेर दक्ष जनशक्तिलाई प्रयोग गरेर त्यो ठाउँमा पुग्यो। अब यो जुन विपद व्यवस्थापन सम्बन्धी त्यहाँ के छ भने, विपद तथा स्वास्थ्य सुरक्षा सम्बन्धी उनीहरूको सरकारले कानुन बनाएको छ, सरकारी निकायहरूले कानुन बनाएको छ, सर
त्यसपछि स्थानीय निकायहरू म्युनिसिपालिटीहरूले कानुन बनाएको छ, प्रदेशहरूले कानुन बनाएको छ, ती कानुनलाई टेकेर त्यहाँका कुनै पनि प्राइभेट सेक्टरको अथवा गभर्मेन्ट सेक्टरका कम्पनीहरूले तपाईँको कानुन बनाएर त्यो कानुनलाई कार्यान्वयन गर्नको लागि दक्ष जनशक्तिको उपयोग गरेको छ, जसले गर्दाखेरि दुर्घटनाहरू यस्ता विपद व्यवस्थापनको लागि पूर्व सचेतना तालिमहरू दिएको छ, त्यसलाई कन्ट्रोल गर्नको लागि मेकानिजमहरू बनाएको छ, निगरानी गरेको छ, अनुसन्धान गरेको छ, स्वास्थ्य सुरक्षा विज्ञहरूको मान्छेको प्रोजेक्टको अनुवादमा खटाइएको छ, जसले गर्दाखेरि तपाईँको त्यो नियन्त्रण गर्नमा सफल भएको छ। अब त्यो नेपालको कन्टेक्स्टमा हेर्दाखेरि त्यहाँ कुनै पनि अब अहिलेसम्म मैले देखेको नेपालमा युनिफाइड पोलिसी कहीँ पनि छैन। पोलिसी कसले बनाउने हो? नगरपालिकाले बनाउने हो कि श्रम मन्त्रालयले बनाउने हो कि अथवा तपाईँको अर्को कुनै यो निर्माण सम्बन्धी मन्त्रालयले गर्ने हो कि, त्यो कुनै पनि छैन। एउटा के भने गभर्मेन्टले एउटा पोलिसी हुनुपर्छ, स्वास्थ्य सुरक्षा सम्बन्धी पोलिसी हुन्छ, जसमा तपाईँको यी विपद व्यवस्थापन सम्बन्धीदेखि देखेर सडक दुर्घटना अथवा अन्य दुर्घटनाहरूलाई रोक्ने एउटा पोलिसी हुनुपर्छ। पोलिसीले आइडेन्टिफाई गर्नुपर्ने हुन्छ कम्पनीहरूले कस्तो पोलिसी बनाउनुपर्छ दुर्घटना नियन्त्रणको लागि, होइन गभर्मेन्टले कस्तो पोलिसी अपनाउनुपर्छ त्यो नियन्त्रण गर्नुको लागि। मैले अघि नै जोड्न खोजेको कुरो के हो भने, जस्तै तपाईँको सरकारले कुनै किसिमको अहिलेसम्म भूकम्प रहित घरहरू कस्तो बनाउनुपर्छ मापदण्ड तयार गर्न सकेको छैन पहाडी क्षेत्रमा। मैले जोड्न खोजेको कुरो त्यही नै हो कि पहाडी क्षेत्रमा हाम्रो बढी धनजनको नोक्सानी हुने क्षेत्रहरूमा सरकारले के गर्नु पऱ्यो भने यो मापदण्डको घरहरू बनाउनु पऱ्यो, होइन मापदण्ड पनि अब तपाईँको कस्तै तपाईँ अब बढी भूकम्प जाने ठाउँमा त तपाईँ पाँच तले घर भूकम्प रहित बनायो भने पनि त त्यहाँ जुन वेट जान्छ नि त्यसले रोक्दैन। त्यो ठाउँमा लाइट वेट हल्का स्ट्रक्चर किसिमको नै बिल्डिङहरू बनाउनु पर्ने हुन्छ, हेभी स्ट्रक्चरवाला बिल्डिङ काम छैन। जस्तै काठमाडौँमा एउटा भनिएको छ नि त, कुन क्षेत्रबाट वेट गएको छ त्यो ठाउँका घरहरू पुरै ढले, तर त्यहीको साइडको पुरानो घर पनि ढलेनन्। भनेपछि त्यो सरकारले त्यसलाई अध्ययन गर्नु पऱ्यो र त्यो ठाउँमा त्यही किसिमको रेकमेन्डेसन गर्नु पऱ्यो भूकम्पको लागि। भूकम्पले धेरै किनभने धनजनको क्षति गराएको छ र त्यो त्यसको लागि पोलिसी बनाउनु यो गभर्मेन्टले हो, गभर्मेन्टले त्यसलाई इनिसिएसन लिएर अहिलेबाटै एउटा पोलिसी बनाएर पहाडी क्षेत्रमा अध्ययन गरेर कुन कुन क्षेत्रमा बढी भूकम्प जान्छ त्यो ठाउँमा लाइट वेट किसिमका काठका हुन्छ कि टिनका हुन्छ कि अरू फलामको स्ट्रक्चरका हुन्छ कि घरहरू बनाउनलाई प्रतिबन्ध गर्नु। तपाईँको जुन हेभी स्ट्रक्चर बनाइएको छ सिमेन्टको, त्यो जुन भूकम्पले ठेगिन सक्दैन त्यसले रोक्नु पऱ्यो अहिले सरकारले, अहिले पोलिस बनाउनु पऱ्यो। र अन्य कुराहरू जस्तै तपाईँको बाढी पहिरो, अब तपाईँ बर्खा लाग्नु थाल्यो, बर्खामा तपाईँ बाढी आउन सक्छ, पहिरो आउन सक्छ, कुन ठेक क्षेत्र तपाईँको सम्भाव बढी क्षेत्र हो त त्यसलाई रेड जोन हो कि रेड जोन, तपाईँ कोसिसको क्षेत्रलाई त हामी रेड जोन गर्न सकिन्छ, तिनाउको करिडोरलाई रेड जोन गर्न सकिन्छ, नारायणको क्षेत्रलाई तपाईँको रेड जोन गर्न सकिन्छ, जोन छुट्याउनु पऱ्यो। हामी विदेशमा काम गर्दा यही गर्छौँ तपाईँको, किनकि कुन कुन बढी सम्भावित क्षेत्रहरू त्यसलाई जोनको आधारमा रेड जोन, येल्लो जोन, ग्रिन जोन, ग्रिन जोन भनेको तपाईँको सेफ जोन, येल्लो जोन भनेको कहिलेकाहीँ हुने सम्भावित, र रेड जोन भनेको सधैँभरि त्यहाँ सम्भावित खतरा भएको ठाउँलाई रेड जोन। सरकारले पनि त्यही किसिम जोन छुट्याएर जानु पऱ्यो। अब बर्खा लाउँदैछ, अब बाढी पहिरो आउन सक्छ, त्यो ठाउँमा पहिरो जान सक्छ, यो ठाउँमा मान्छेहरूलाई विस्थापित गर्नु पऱ्यो, त्यहाँ लाउनु त अन्यथा सार्नु पऱ्यो। बढी पहिरो जाने क्षेत्र हो अथवा बाढी आउने क्षेत्र हो त्यसलाई तपाईँ हटाउनु पऱ्यो अहिलेबाट। मान्छे मरिसक्यो लगिसक्यो त्यहाँपछि उद्धार गर्छु भने त त्यो भएन। एउटा प्रश्न के दुर्गाजी, खास गरी नेपालमा धेरै विज्ञ भएको देश हो नेपाल, खास गरी होइन नेतृत्व एउटा पङ्क्तिले गर्छ, काहीँ न कतैबाट राजनीतिक रूपबाट पनि ती विज्ञहरू जोडिरहेका हुन्छन्, तर सम्बन्धित नेतृत्व वर्गलाई सम्झाउन सक्ने हैसियत विज्ञहरू किन राख्दैन? यस्तो भयो, तपाईँको नेपालको परिप्रेक्ष्यमा तपाईँको राजनीति भनेको एउटा, मैले आफूले मेरो व्यक्तिगत रूपमा भन्दै पर्दाखेरि यो राजनीति होइन, यसलाई राजनीति भनिँदैन,
यो टोले गुन्डाहरूले चलाएको देश भन्नुपर्छ किनभने त्यहाँ कुनै सिस्टमै छैन हरेक क्षेत्रमा नाङ्गिएको छ नाङ्गो भएर हिँडेको छ के सिस्टमकै कुरा गर्ने तपाईँको विज्ञहरू छन् त तर विज्ञ कस्तो छ कस्तोलाई विज्ञ बनाइएको छ भन्ने कुरो पनि तपाईँको छ छैन एउटा मन्त्रीले सपोज अहिले यातायात व्यवस्था विभाग अथवा तपाईँको दुइटै हेर्ने एउटा निर्माण तथा यातायात व्यवस्था विभागको मन्त्री छन् होइन अहिले कतिवटा दुर्घटना भइसके उनी आइसकेपछि गाडी पुलबाट खसेको छ अस्ति पनि दसजना मान्छे मरिसकेका छ कतापट्टि होइन ठाउँ ठाउँमा दुर्घटना भइरहेछ दिनमा तपाईँको एभरेजमा नेपालमा सातजना मान्छेले ज्यान गुमाएको छ तपाईँको सडक दुर्घटनामा एभरेजमा वर्षमा 10,000 मान्छेले ज्यान गुमाएको छ सडक दुर्घटना मात्रै उहाँले अहिले के एक्सन लिनुभयो त कुनै मिडियामा आएको छ उहाँको विज्ञप्ति आएको छ केही आएको छ मैले केही नेताहरूको फेसबुकमा मात्रै देखेँ हार्दिक श्रद्धाञ्जली भनेर उहाँ पोलिसी मेकर हो उहाँहरू यो हुनु पऱ्यो भनेर भन्नु पऱ्यो कि तपाईँ श्रद्धाञ्जली दिएर उम्किने हो नेताहरूले मलाई लाग्छ तपाईँ जति म चिन्ता गर्छु नि त्यति चिन्ता कुनै पनि नेताहरूले गरेको छैन नेपालमा गर्थ्यो भने अहिलेसम्म दुर्घटना 50% कम गरिन्थ्यो मैले तपाईँ यस के अरे डिफेन्सिभ ड्राइभिङ त सुरक्षित ड्राइभिङको कोर्स बनाएर यातायात व्यवस्था विभागमा गएर तपाईँको मैले प्रेजेन्टेसन गरेर आएँ तर कार्यान्वयन हुन सकेन मसँग मेरो मोबाइलमा अहिलेसम्म थर्किएको छ त्यो प्रेजेन्टेसन मैले बार बार भनिरहेको छु अस्ति पनि दुर्घटना हुँदाखेरि मैले भनेको छु आउनु 100 लङ टुरको ड्राइभरलाई म फ्री क्लास लिइदिन्छु आउनुहोस् भनिरहेको छु मैले खाएँ तपाईँको कुनै एक्सन हुन्छ हामी विदेशमा त हामीले एउटा एक्सिडेन्ट भयो भने त्यसको पछाडि तपाईँको हरेक विज्ञ लगाएर एक्सिडेन्ट इन्भेस्टिगेट गर्छौँ इन्भेस्टिगेसबाट निचोड के निक्लिन्छ हाम्रो पोलिसी फेलियर हो कि हाम्रो म्यानेजमेन्ट फेलियर हो कि हाम्रो सिस्टम फेलियर हो कि इन्जिनियर मेकानिकल सिस्टम फेलियर हो कि त्यसलाई रिभ्यू गर्छौँ खै त नेपालमा हामी पोलिसी बनाएको छौँ तपाईँ हेर्नु भने तपाईँ फेसबुकमा तपाईँको वेबसाइटमा हेर्नु छन् पोलिसीहरू छन् त्यति पनि कारण कहीँ भएको छ नेपालमा बेसिकली दुर्घटना हुनुको कारण भनेको ह्युमन इरर 95% ह्युमन इररको कारणले गर्दा एक्सिडेन्ट भएको छन् जो करेक्ट गर्न सकिन्छ जसलाई रोक्न सकिन्छ रोक्ने जसले पोलिसी बनाउँछ कानुन बनाउनु पऱ्यो त्यसको कार्यान्वयन कसले बनाउने भन्दा गभर्मेन्टले गर्ने हो नि त व्यक्तिले त गर्ने होइन म पब्लिक हो म भैले गर्नु पनि सक्छु मलाई त पनिसमेन्ट गर्नु पऱ्यो नि त खोइ त पनिसमेन्ट खोइ त यो दुर्घटना भयो भने यति पनिसमेन्ट छ तपाईँ यो देख्नु भएको छ तपाईँ यहाँ तपाईँको सडकमा हिँड्ने बाइकवालाहरूलाई रोकेर तपाईँको चिट्टा काटिन्छ अनि त्यो ट्राफिक जो हाइवेमा जहाँ दुर्घटना ग्रस्त क्षेत्र छ त्यहाँ तपाईँको कहिले पनि ट्राफिक पुलिस देख्नु भएको छ तपाईँले कहिले पनि देख्नुहुन्न उनीहरूलाई कुनै रोक नै कसले हो गभर्मेन्टले होइन किन स्पिडिङ गरिरहेको छ यत्रो पब्लिक लिएर हिँडेको छ किन स्पिडिङ गरिरहेको छ कसरी पुलबाट तपाईँ गाडी खस्यो स्पिडिङ नभएर कसरी खट्यो त मेकानिकल फेरियो भने किन हिजो चेक गरिएन कसले त्यसको इन्स्योर गर्ने कसले हो त सम्बन्धित निकायले होइन खोइ त हामीसँग तपाईँको बाहिर के हुन्छ भने तपाईँले अहिले क्वेसन गर्नुभएको थियो नि बाहिर के छ मेक सिस्टम भनेर हरेक वर्ष भेहिकल टेस्ट हुन्छ भेहिकल टेस्ट हुँदाखेरि त्यसले तपाईँको त्यो टायरले अथवा त्यो इन्जिनले सालभरिलाई क्यारी गर्न सक्छ कि सक्दैन त्यो चेक गर्छ चेक गरेर मात्रै त्यसलाई पास गर्छ यदि पास भएन भने त्यसलाई फेरि गर्छ करेक्सन गरेर ल्याउने हो ल्याउनु त गाडी क्यान्सल गर नेपालमा छ त्यो सिस्टम छैन तपाईँको इमिसन टेस्ट हुन्छ तपाईँ इमिसन टेस्टले तपाईँको प्रभाव वातावरणलाई कति प्रभाव पर्छ मान्छेलाई कति असर गर्छ तपाईँ यहाँ काठमाडौँ जानुभयो तपाईँ नाक पोलेर तपाईँ घाँटी पोलेर तपाईँ भनियो भने तपाईँ दुई दिन बस्न सक्नुहुन्न किन भन्दाखेरि तपाईँ हाम्रो कुनै त्यो टेस्ट गर्ने सिस्टम छैन त्यसले तपाईँको त्यसबाट निक्लेको धुवाले शरीरलाई नोक्सान गरेको छ तपाईँ काठमाडौँ के अरे नौ विषयबाट काठमाडौँसम्म पुग्नुहोस् ती रुखहरू हेर्नु त कति कालै छ जस्तै अब यो दुर्घटनाकै कुरा तपाईँले यहाँनिर जोड्नु भएको छ खास गरी नेपालको भू बनावट होस् यहाँको जुन एउटा भौगोलिक संरचना छ यी विविध कारण पनि दोषी हो कि नेतृत्व वर्गले जुन एउटा यातायात विभागको कुरा तपाईँले यहाँ उठाउनुभयो
त्यो विभागले सही ढङ्गबाट काम नगर्दाखेरि यस्तो स्थिति आयो के देख्नुहुन्छ तपाईँ खास विश्वमा हरेक किसिमका देशहरू छन् ल्यान्ड लक कन्ट्री छन् पहाडै पहाड भएका देश पनि छन् त्यो देशहरूले विकास पनि गरेको छ त्यहाँ पनि रोडहरू छन् त्यहाँ पनि ड्राइभरहरू छन् त्यहाँ पनि गाडी छन् त्यहाँ कम दुर्घटना आउँछ नेपालमा किन बढी दुर्घटना आउँछ नेपाल मान्न सकिन्छ नेपाल बहुआयामिक भएको देश हो हिमाल पहाड तराई छ यहाँ खोला नाला बढी छन् होइन हामी जुन ठाउँमा हामी ठन्डी ठाउँमा गयौँ भने हामीले ठन्डी कपडा लगाउँछौँ गर्मी ठाउँमा आयौँ भने गर्मी कपडै लगाउँछौँ ठाउँ परिस्थिति वेशभूषा अनुसार चल्ने हो नि त हामी त होइन पहाडमा हामीले सुरक्षाको त्यही प्रबन्ध गर्नुपर्ने हुन्छ हिमालमा गयो भने सुरक्षाको त्यस्तै किसिम प्रबन्ध गर्नुपर्ने हुन्छ तराईमा आयो भने त्यही किसिम प्रबन्ध गर्नुपर्ने हुन्छ नेपालमा मैले आफूले मूल्याङ्कन गरेको के हो भने सडक एउटा ठेक्का लगाइन्छ सपोज नारायणगढ बुटोलको कुरै गरौँ अहिले पाँच वर्ष भयो त्यहाँ डेली हजारौँका गाडीहरू गुड्छन् तर तिनीहरूले कति तपाईँ धुवाँ धुलो खाएको छन् पेसेन्जरहरूले त्यो कसैले त्यो गरेको छ बाहिर के हुन्छ भने हामी विदेशमा पहिला ट्राफिक व्यवस्थापन गरेर मात्रै रोड सञ्चालन गरिन्छ यहाँ रोड पनि सँगै छ खाल्टा खुल्टी छन् धुवाँ धुलो छन् गाडीहरू उछाँदै पछाँदै दौडाइरहेका छन् त्यो त सरकारले जसले म्यानेज गर्ने हो त्यसले गर्ने हो नि पब्लिक त केही गर्न सक्दैन तपाईँ हामी बोलेर त केही गर्नु म यो टिभीमा बोलेर कुनै अर्थ पनि छैन कसैले त्यो सुन्दा पनि सुन्दैन हामीले आफ्नो आफ्नो तर पनि दुर्गाजी तपाईँले भनेका कुरा के खास गरी जुन एउटा सञ्च भनौँ न चालकले त्यो सावधानीलाई अप्नाउन सक्यो त्यसलाई अनुसरण गर्न सक्यो भने त दुर्घटनाबाट जोगिन सक्छ नि त अफकोर्स अफकोर्स यसमा मैले तपाईँलाई मैले दुर्घटना हुनुका मा हामीले तिन कुरालाई हामीले बढी ख्याल गर्नुपर्ने हुन्छ तिनवटा कारणहरू एउटा बेसिक कारणहरू हुन्छ बेसिक कज अरू अर्को तपाईँको डाइरेक्ट कज र इन्डाइरेक्ट कज बेसिकमा तपाईँको के हुन्छ भने जस्तै गभर्मेन्टको पोलिसी के छ गभर्मेन्ट निकायहरूले हेर्ने उसलाई कन्ट्रोल गर्ने मेकानिजमहरू के छ त्यसमा धेरै कुराहरू आउँछ त्यसमा तपाईँको इन्भाइरोमेन्ट पनि आउँछ त्यसमा तपाईँको इक्विपमेन्ट पनि आउँछ त्यसमा तपाईँको ह्युमन इरर ह्युमन बिहेभियर पनि आउँछ जसमा तपाईँले अहिले क्वेसन गर्नुभएको ह्युमन बिहेभियरमा पाउँछ तपाईँको ड्राइभरको चालचलन उसको आने बानीले पनि धेरै दुर्घटनाहरू निम्त्याएको छ कोही तपाईँको रेकलेस ड्राइभर हुन्छ कोही एग्रेसिभ ड्राइभर हुन्छ कोही ड्रिङ्क गरेर ड्राइभ गरेको हुन्छ कोहीले स्पिड गरेको हुन्छ कोहीले तपाईँको कम कन्ट्रोल गर्नमा गएको हुन्छ यही तपाईँको नेपालगञ्ज काठो काठमाडौँ कहिले दुर्घटना नगर्ने ड्राइभर पनि छन् होइन कहिले चलाएको छ महिना दुर्घटना गरेका पनि छन् होइन त्यो ड्राइभरको बानी आने बानीमा फरक पर्छ उसले तपाईँको गाडी चलाउँदाखेरि धेरै स्पिडिङ गर्दाखेरि बढी दुर्घटना हुन्छ भन्ने कुरो उसले बुझेको हुनसक्छ तर उसले विविध कारणले त्यसलाई पनि तपाईँ प्रेसर हुनसक्छ अब अहिले तपाईँको रोक्दै रोक्दै पेसेन्जर उठाउँदै आयो उसलाई टाइममा पुग्नुपर्ने हुन्छ त्यहाँ स्पिडिङ गरेर आउँछ ओभरटेक गरेर आउँछ होइन हाम्रो रोडहरू त्यस्तै बनावट छ साँगुरा छन् ओभरटेक गर्ने स्थिति पनि हुँदैन राति फेरि बढी ड्राइभिङ रातिमा हुन्छ रातिमा ड्राइभिङ गर्दाखेरि तपाईँको फेरि अर्को गभर्मेन्टले के भनेको छ भने 250 किलोमिटरभन्दा सम्मको दुरी अथवा त्योभन्दा बढीको दुरी छ भने एउटा सचालक आवश्यक छ भनेको छ होइन कति त्यो त्यसलाई तपाईँ निगरानी गरिएको छ कि छैन फेरि गभर्मेन्टले निगरानी गरेको छ कि छैन होइन अब दुर्घटना हुनुमा ड्राइभरको थकावट बिमारी उसको साइकोलोजी कन्डिसन्स होइन उसको आनी बानी आदि कुराहरूले र बाहिरी कारणहरू पनि प्रभाव पारेको हुन्छ बाहिरी कारण भनेको इन्भाइरोमेन्ट मौसम अवस्था रोडको कन्डिसन्स ठिक छ त्यो एउटा पोइन्ट भयो तर स्वयं चालकले
अपनाउनु पर्ने सावधानी के हो? एक दुई तीन चार यसो गर्यो भने त्यो अवस्थाबाट ऊ चाहिँ बच्न सक्छ? अब उसले पहिलो कुरो त एक नम्बरमा ड्रिङ्क अवोइड गर्नु पऱ्यो, ड्रिङ्क गरेर ड्राइभ गर्नु भएन। दोस्रोमा ऊ टायर्ड छ, बिमारी छ, अथवा ड्रग युज गरेका छ, उसले ड्राइभ गर्नु भएन। तेस्रोमा ऊ घरमा कुनै परेशानीमा छ, साइकोलोजीको उसलाई तपाईँको तनाव छ भने पनि ड्राइभ गर्नु भएन, किनभने त्यो त्यसले तनावले के गर्छ भने उसको ड्राइभिङमा कन्सन्ट्रेट हुन सक्दैन। टायर्ड छ, टायर्ड ड्राइभर कहिले पनि निन्द लागेको छ, ड्राइभ गर्नु हुँदैन। अर्को तपाईँको रोडको कन्डिसन, तपाईँ जस्तै फोग हुनसक्छ, अब यो अहिले बेला फोगको बेला हो होइन, कुहिरो लाग्छ, कुहिरोमा बाहिर के हुन्छ भने तपाईँको फोग मेजरमेन्ट प्र्याक्टिस हुन्छ क्या रोडमा, हाइवेमा के हुन्छ अरे भिजिबिलिटी टेस्ट गरेर हुन्छ। भिजिबिलिटी कति भने हाइवेमा 100 मिटर देखिन्छ भने, जस्तै हामी प्लेनहरूको के भन्छ भने 1400 कति छ नि त होइन, त्यस्तै तपाईँको गाडीको पनि 100 मिटर हाइवेमा, मध्यम रोडमा 50 मिटर र तपाईँको रेजिडेन्सियल एरियामा साँग्रो रोडमा 25 मिटर। किनभने त्यही किसिमले हाइवेमा स्पिड हुन्छ बढी देखिनु पऱ्यो, अनि त्यो मध्यम रोडमा त्यही किसिमले देखिनु पऱ्यो होइन, अनि अरू के भने रेजिडेन्सियल एरियामा मान्छेहरू आउन सक्छ, 25 मिटरको भिजिबिलिटी हुनु पऱ्यो होइन, त्यसरी तपाईँको भिजिबिलिटी टेस्टहरू हुनु पऱ्यो। अनि तपाईँ अर्को के भने जस्तै क्लाइमेटलाई हामीले ध्यान मध्य राख्नुपर्ने छ, ड्राइभरले कहिले पनि के भने क्लाइमेटलाई, अब यहाँ र हामी काठमाडौँ जाँदैछ हेभी रेन भएको छ, तर गएर तपाईँ 36 घन्टासम्म बाटोमा रोकिएको अवस्था पनि छ, त्यसलाई तपाईँको ड्राइभरले मात्रै होइन सरकारले पनि ख्याल गर्नु पऱ्यो कि तपाईँको यहाँ बढी वर्षा भइरहेछ, यहाँ ल्यान्डस्लाइड हुने सम्भावना छ, यहाँ पहिरो जाने सम्भावना छ भनेपछि रोकिदिनु पऱ्यो गाडी, नारीगर गर्ने गाडी रोकिदिनु पऱ्यो, ताकि मान्छेले बाटा गएर खानापिना व्यवहार हुनसक्छ, यताहरू पनि पहिरो गएको छ, उदाहरण गइरहेछ, त्यसरी पनि फँसिएको छ मान्छेहरू, त्यसलाई पनि ख्याल गर्नु पऱ्यो होइन। अनि गाडी ड्राइभरले कहिले पनि के अरे आफूले गाडी चलाउँदा म गाडीलाई कुनै पनि चिजहरू अगाडि आइयो भने म कन्ट्रोल गर्न सक्छु भन्ने हिसाबले जानु पऱ्यो, जति हतारियो त्यति तपाईँ दुर्घटना हुनसक्छ, जति स्पिड गयो त्यति दुर्घटना हुनसक्छ। हाम्रो नेपालमा नेपालको परिप्रेक्ष्यमा धेरै रोडहरूमा हजार्डहरू भन्छ क्या, तपाईँ खतराहरूको सङ्केतहरू देखिन्छन्, खतरा हामीले जान्नु पऱ्यो चिन्नु पऱ्यो, जस्तै तपाईँको अब जाँदा जाँदै बाटोमा गाडीहरू छन् त्यो एउटा खतरा हो, मान्छे यहाँ जहाँबाट बाटो काटिदिन सक्छ त्यो एउटा खतरा हो, बाइकवालाहरू जति पनि आउन सक्छन्, बाइकवालाहरू तपाईँको जतामै आउन सक्छन् त्यो एउटा खतरा हो। हामीले यी सबै चिजहरू दिमागमा राखेर चल्नु पऱ्यो, तिनवटा कुरालाई ख्याल गर्नु पऱ्यो ड्राइभिङ गर्दाखेरि, वाट आई कान्ट सी, वाट आई डोन्ट नो, यी तिन चिजलाई ध्यान राख्नु पऱ्यो। जो म देख्न सक्छु त्यसलाई पनि ध्यानमा राख्नु पऱ्यो, के देख्न सकिन्छ, जो मैले देख्न सक्दिनँ, सपोज एउटा गाडी मैले देखिराखेको के हो भने तपाईँको जस्तै प्याडेस्ट्रियन क्रसिङ छ, त्यो यहाँ लोकल गाडीहरू के गर्छ प्याडेस्ट्रियन क्रसिङभन्दा अगाडि रोकिदिन्छन् बाटोमा, अनि पैदल यात्री के गर्छ त्यहाँ क्रस गर्छ नि त, अनि उताबाट आउने गाडीले त उसलाई गाडीले छेक्या हुन्छ देख्दैन, अनि गएर झ्याप्प हान्दिन्छ होइन। त्यो ड्राइभरले के जान्नु पऱ्यो भने कहिले पनि प्याडेस्ट्रियन क्रसिङ पछि मात्रै गाडी रोक्नु पऱ्यो, अथवा जहाँ टर्निङ छ जुन अर्को सब बाटो आइरहेको छ त्यो ठाउँमा रोके ब्लक गरेर रोकिदिनु भएन, त्यसले मान्छेलाई भिजिबिलिटी हुँदैन, त्यसलाई वाट आई डोन्ट नो भन्छ होइन, वाट आई क्यान सी, जसले देख्न सकिँदै पनि हामीले के दिमाग राख्नु पऱ्यो, उताबाट केही आउन सक्छ है भनेर त्यसलाई दिमागमा राखिरहनु पऱ्यो, वाट आई डोन्ट नो होइन, म गइरहेको छु के हुन्छ के हुन्छ मलाई थाहा नै छैन, कुनै पनि परिस्थिति आइसक्नु सक्छ पर्न सक्छ होइन, रोड फाटेको हुनसक्छ, रोड खड्डा हुनसक्छ, अथवा तपाईँको कुनै जङ्गल जनावर जम गरेर आउनसक्छ, मृगहरू हरिणहरू त तपाईँ जाममै आइहाल्छन् होइन, जङ्गली बाघहरू रातिमा त जति पनि आउँछन् होइन, तिनीहरूलाई पनि मध्यनजर राखेर हामीले ड्राइभिङ गर्नु पऱ्यो,
एउटा कुशल ड्राइभरको कामहरु यी चीजहरु यही विषयलाई राज्यको तहबाट आम नागरिकलाई बुझाउन नसक्दाखेरि यो परिस्थिति सृजना भयो भनेर भन्न सकिन्छ डिफिनेटली हो म तपाईँको हरेक कुराहरू मैले पहिलो पोइन्टमा भनिसकेको छु बेसिक कज हुनुको कारण के हो नि राज्यको पोलिसी प्रोसिडियर फेलियर हो र त्यसमा ट्रेनिङ हरेक कुरामा ट्रेनिङ भनेको एउटा इम्पोर्टेन्ट पोइन्ट हो मैले यहाँ देखेको के हो भने मैले अनुभव गरेको के मैले पनि विदेशमा लगभग 15 वर्ष ड्राइभिङ गरेँ आफ्नो भेहिकल त्यहाँ के अरे ड्राइभिङ टेस्ट भनेको रोडमा लगेर त्यहाँको हजारको बारेमा जानकारी विज्ञ नभइकन त्यहाँ लाइसेन्स दिँदै दिँदैन ऊ ड्राइभर ती अपकमिङ जुन सिचुएसन हो त्यसबाट कति ऊ सचेत हुनसक्छ कन्फिडेन्स हुनसक्छ अरूलाई कसरी बचाएर लान सक्छ त्यो देखेर मात्रै दिन्छ तर नेपालमा के छ भने पहिलो कुरो तपाईँ फेलियर कहाँनिर छ भने हामीले जुन टेस्ट लिन्छौँ नि तपाईँको लाइसेन्स वितरणको लागि जुन टेस्ट लिने मेकानिजमै फेलियर छ पहिलो कुरो किनभने त्यो एउटा सीमित घेराभित्र मात्रै उसले टेस्ट लिएर पास गरे हुन्छ उसले ड्राइभरले रोडमा कस्तो परिस्थिति आउँछ भन्ने कुरो उसले जानकारी दिनु छैन पहिलो कुरो होइन अर्को कुरो हामी यत्रो प्रशासन छ ट्राफिक डिपार्टमेन्ट छ कुन ठाउँ ठाउँमा हामीले ट्राफिक पुलिसहरू पेट्रोलिङको आवश्यक छ कुन गाडीले स्पिड गरेको छ कारवाही त गर्नै पर्छ पेनाल्टी एउटा उदाहरण ठ्याक्कै लिउँ त जस्तै यो बुटबलको गोलपार्कदेखि भैरवाको बेलैयासम्मको जुन एउटा सिक्स लेन बाटो बनेको छ यहाँ कहाँनिर त्रुटि छ ट्राफिक व्यवस्था यहाँ ट्राफिक डिपार्टमेन्टको भन्दा रोडको डिजाइनिङमा पाउनुहुन्छ कहाँनिर भने तपाईँको तपाईँ यहाँ यही ट्राफिक चोकदेखि लिएर गोलपार्कसम्म जानुहोस् 5-7 तपाईँको क्रसिङहरू छ होइन त्यो क्रसिङ यत्रो किन आवश्यक छ यहाँबाट पनि क्रसिङ हुँदैन हजुर किन आवश्यक किन आवश्यक छ एक एउटाबाट गोलपार्कबाट युटर्न गराइदिनुहोस् ट्राफिक चोकबाट युटर्न गराइदिनुहोस् तपाईँको यहाँ तपाईँ पुष्पलाल पार्कबाट युटर्न गराइदिनुहोस् चोकबाट तपाईँ तल तपाईँको के अरे ट्राफिक चोकबाट यहाँ चौडाबाट युटर्न गराइदिनुहोस् जोइकोटीबाट युटर्न गराइदिनुहोस् होइन अनि तपाईँको के अरे तपाईँको गएर जोइकोटीभन्दा तल के अरे ड्राइभर टोलबाट युटर्न गराइदिनुहोस् मरियमबाट युटर्न गराइदिनुहोस् भलबारीबाट युटर्न गराइदिनुहोस् होइन कोटियाबाट युटर्न गराइदिनुहोस् के आवश्यक छ त यत्रो तपाईँको क्रसिङ हरेक ठाउँमा तपाईँ नेपाल सरकार आफै गरिब छ सक्दैन भन्ने लाइन ट्राफिक लाइन लगाउन सक्छ बेटर के भन्छ युटर्न गराइदिएको भए त तपाईँको मान्छे घुमेर आउँथ्यो त क्रसिङ दिनुपर्ने जरुरतै छैन बढी एक्सिडेन्ट हुनुको कारण तपाईँको के भन्दाखेरि डिजाइनिङ फेलियर हो यत्रो टर्निङको आवश्यक छैन विदेशमा जानुहोस् 50 किलोमिटर गएपछि बल्ल युटर्न भेटिन्छ कतिपय ठाउँमा हरेक ठाउँमा युटर्न राख्दैन जहाँ रेजिडेन्सियल एरिया हुन्छ त्यहाँ मात्रै तपाईँको के अरे हम्पहरू राखेको हुन्छ यहाँ मैले कतिपय तपाईँ हाम्रै दिपनगरमा तपाईँको त्यो क्रसिङ छ यताबाट पनि आइरहेको छ गाडी यताबाटै आइरहेको छ मैले कुरो राखेँ यहाँ तपाईँको के अरे राख्न पाइँदैन रे भनेर किन राख्न पाइँदैन मान्छेको ह्युमन सेक्युरिटीको लागि राख्नु त पर्छ त होमपहरू राख्नुपर्छ त होमको डिजाइनहरू राम्रो बनाऊ स्लोपमा बनाऊ कमसेकम तपाईँको के अरे त्यसरी बनाउनु त सकिन्छ भन्दा हुँदैन भन्छन् मान्छेको लाइफ ठुलो हो कि अर्थ ठुलो हो तर यहाँ ह्युमन लाइफलाई कसरी बुझेन बनाएछ सस्तो लोकप्रियतालाई सबै काम गराएछ तर त्यो एउटा सुरक्षाको दृष्टिकोणले हरेक तरिकाले फेलियर छ होइन त्यसले गर्दाखेरि तपाईँको यहाँ बढी असुरक्षित भएको छ अब बाइक युजर त तपाईँको हेर्नुहोस् यस्तो तपाईँको म गाडी लिएर हिँड्छु म आफै तपाईँको यति दुखित हुन्छु कि तपाईँको उनीहरूको त उनीहरूको पनि गल्ती होइन उनीहरूलाई हामीले सचेतना दिन सकेको छैन सरकारले
मैले तपाईको के कुरो राखेको भने जो वायलेसन गर्छ जो तपाईको गाडी एक्सिडेन्ट गराउँछ ठीक छ काठमाडौँमा ट्रेनिङहरु दिइराखेछ लुम्बिनीमा देऊ हरेक प्रदेशमा देऊ न सरकारले यदि मसित पनि तपाईको सहयोग माग्छ भने म तयार छु म हप्तामा एउटा फ्री क्लास दिन म तयार छु म दिदिन्छु मान्छेको सुरक्षाको लागि हैन तर त्यो पनि गर्न सकिरा छैन भनेपछि सरकारले हरेक तरहले फेलियर छ यो रोड बनाएर मात्रै हुँदैन रोडलाई सुरक्षित गर्न सक्नु पर्यो पहाडी मार्गमा जानुस् आज दुईटा चक्कामा एउटा चक्का बाहिरबाट गइराछ हैन एउटा चक्का बल्ल बल्ल लैराछ त्यो पनि बाटो घस्क्यो भने गाडी एक्सिडेन्ट हुन्छ धेरै ठाउँमा त्यही भएर एक्सिडेन्ट भइराछ त्यस्तो रोडहरु जो पब्लिकले आफ्नो उसलाई बनाएको छ डिजाइन बेगरको ठाउँमा परमिशन नदिऊ न मान्छे 50 जना मर्नु भन्दा त बरु एकछिन हिँडौस् न मान्छे त्यस्तो ठाउँमा परमिशन नदिऊ न त्यसलाई सुरक्षित बनाएर मात्रै परमिशन देऊ न ठीक छ अब डीएलजी खासगरी अब मैले तपाईसँग प्राकृतिक विपत्ति विपद व्यवस्थापनका प्रसंगहरु हामी जोड्यौं अब यो दुर्घटनाका कुराहरु पनि जोड्यौं खासगरी मुलुकको एउटा भौगोलिक संरचना उबड खाबडयुक्त छ उच्च हिमालदेखि लिएर तराईको समतल भूमिसम्म मुलुकको पाइन्छ यस्तो विषयमा तपाई पॉइंटगत रूपमा राज्यले खेल्नुपर्ने भूमिका के 1 2 3 र आम नागरिकले बुझ्नुपर्ने विषय के र विज्ञले दिनुपर्ने सुझाव के सर यो टेलिभिजन मार्फत तपाई अन्त्यमा जोडिदिनुस् त अब हाम्रो देश तीन भागमा विभाजित छ हिमाल पहाड र तराई तराई पनि हामी सुरक्षित छ सम्म भए पनि सुरक्षित छ भन्न सकिन्न यहाँ पहाडबाट खूब बाढी आउँछ यहाँ बगाएर लान्छ हैन अब हिमालमा अब हिउँबाट तपाईको हिउँ पग्लेर पनि तपाईको मान्छे मरिरहेका छन् पहाडमा पहिरोले भइरहेका छन् र यसमा तपाईको अब विपद सम्बन्धी जस्तै तपाई भूकम्प आगोबाट बच्नको लागि मैले तपाईको केही कुराहरु अघि भनिसकेको छु तर अझ रोडको सम्बन्धमा रोडबाट हुने जोखिम न्यूनीकरण सम्बन्धमा सरकारले गर्नुपर्ने कुराहरु पहिलो नम्बरमा सडक जहाँ बनाउने हो त्यो सडकको प्रकृति हेरेर जस्तो तपाईको एकदम बिजी सडक छ त्यसलाई तपाईको तुरुन्त चाँडो मर्मत गर्ने खाल्टा खोल्टा हुन नदिने जहाँ तपाईको बढी दुर्घटना हुन्छ त्यो ठाउँमा हम्पहरु राख्ने हो कि साइन बोर्ड राख्ने हो कि पुलिस पेट्रोलिङ राख्ने हो कि सचेतनामूलक कुराहरुलाई बढी ध्यान दिनु पर्यो दोस्रो कुरा हर कोही ठाउँबाट गाडीहरु आफ्नो मर्मजीले चलाउन दिनु भएन जहाँ असुरक्षित छ रोड कम्प्लिट छैन तर त्यहाँ गाडी चलिरहेछ त्यो ठाउँमा रुट परमिट त जारी गरे होला लेखेछ सबै ऐन कानूनमा त तर व्यवहारमा छैन त्यो ठाउँमा जान दिनु भएन रोक्नु पर्यो अर्को कुरा तपाईको जस्तै तपाईको सीट क्षमता भनिएको छ सीट क्षमतामा पहाडमा अथवा तराईमा कहीँ पनि तपाईको ओभरलोडिङ गरेर लिएर गइरहेको हुन्छ मान्छे कोचम कोचा गरेर लिएर गइरहेको हुन्छ उकालोमा त्यही किसिम लैराखेको हुन्छ गाडीको भार वाहन क्षमता कति हो र कति लान सक्नु दिनु पर्छ भन्ने किसिमको कुनै नियन्त्रण छैन सरकारले त्यसमा निगरानी गर्नुपर्यो हैन अर्को कुरा सरकारले के गर्नुपर्यो भने हरेक लाइसेन्स प्रणालीलाई सुधार गर्नुपर्यो टेस्ट तपाईको रोडमा लगाएर लिनुपर्यो जो लर्नर हो उसले तपाई हाजर्डको बारेमा उसले जानकारी हासिल गर्न पाउनु पर्ने अधिकार हुनु पर्यो हैन त्यो टेस्टिङ प्रणाली सुधार गर्नुपर्यो र त्यसपछि तपाईको उनीहरूलाई जब लाइसेन्स लिन जान्छ एटलिस्ट 3 घण्टाको सुरक्षा सम्बन्धित तालिम अनिवार्य लिनु पर्यो र जति बेला उसले दुर्घटना गर्छ अथवा लाइसेन्स रिन्यू गर्न जान्छ त्यति बेला पनि उसले
ठीक छ सरकारले फेरि दिन सक्दैन कम से कम 500,000 त उसलाई चार लगाइदिनुहोस् न उसले लिने गइरहेछ त्यो तिर्छ नि त उसले ज्ञान हासिल गर्ने हो नि त कुनै एउटा प्रदाय निकायलाई दिउँ न ठेका दिउँ न जसले गर्न सक्छ होइन त्यो एउटा प्रावधान हुनु पर्यो अर्को तपाईँको मौसम अनुसार बर्खामा बढी जोखिम हुने हुँदाखेरि हाम्रो वेदर फोरकास्ट हुन्छ कुन ठाउँमा बढी वर्षा हुने सम्भावना छ त्यो हुन्छ त्यो आधारमा गाडीहरूलाई पर्मिट दिने व्यवस्था गर्नु पर्यो गएर बाटोमा पुरै बहिरोमा फसिया छ तपाईँको त्यो बिचल्ली त्यो अवस्था हुनु भएन जस्तै तपाईँको यहाँ पोखरा जानु छ भने यहीँ तपाईँ बुटौलमा रोकिदिउँ यदि काठमाडौँ जान्छ भने नयाँ नारगानमा रोकिदिउँ होइन दाउन्नेमा समस्या हुने सम्भावना छ भने यता बरगाडमा रोकिदिउँ यो प्रावधान गर्नु जरुरी छ सरकारले यसरी तपाईँको व्यक्तिको आफ्नै जिम्मेवारीहरू छन् व्यक्तिहरूले मैले अहिले नै भनिसकेको छु ड्राइभरले अप्नाउनु पर्ने कुराहरू पेडेस्ट्रियनहरूले अप्नाउनु पर्ने कुराहरू आफ्ना जिम्मेवारी छन् आफ्नो सुरक्षा आफैले ख्याल गर्ने हो आफ्नो आफ्नै ध्यान गर्ने हो जनताले आफ्नो रिस्कमा लिएर कुनै पनि काम गर्नु भएन पब्लिक पनि केयरफुल हुनु पर्यो यिनै कुराहरूलाई मैले अन्त गर्न चाहन्छु महत्त्वपूर्ण समय दिनुभयो यहाँलाई म धन्यवाद धन्यवाद यहाँले दिएको समयलाई म आभार छु धन्यवाद आदरणीय दर्शक महानुभाव आज हामीले कुराकानी गऱ्यौँ विपद व्यवस्थापन विज्ञ सामाजिक व्यक्तित्व डिएल शर्मासँग उहाँसँगको यो कुराकानीसँगै प्रविधिमा साथ दिने भाइ नारायणलाई धन्यवाद दिँदै यो कार्यक्रमबाट म पनि आग चाहन्छु नमस्कार नमस्कार